मेरोलाई सङ्गीत नै सङ्गीतमा लाग्नको लागि प्रेरणा भयो। टेक्निकली सजिलै भएको महसुस हुन्छ दाइ, तर सेम टाइममा त्यसले हामीलाई अल्छी पनि बनाइदिए जस्तो पनि महसुस हुन्छ। आजकल त्यो पहिला जस्तो प्र्याक्टिस गर्नै मन लाग्दैन दाइ। क्वालिटीमा कम्प्रोमाइज गरे जस्तो फिल हुँदैन दिपक जस्तो क्वालिटी कन्सियस मान्छेलाई। त्यसैले पनि कति विकृतिहरू निक्लेको जस्तो लाग्छ। जिन्दगीमा आफूले आफूलाई धोका दिएर पाउन चाहिँ खोजेको के हो? यो नेपाली म्युजिक हो त? तिमीहरूको कि यही हो नेपाली म्युजिक भने जस्तै? तिमीहरूको आफ्नै केही छैन र? मेरो सबभन्दा फेभरेट टाइम पास भनेको साथीभाइसँग बस्ने अनि गफ हान्ने। चाहिने नचाहिने कुराहरू। Hello and namaste everyone and welcome to another episode of Mann Ka Kura with Basant Chaudhary. आज हामी तपाईका लागि नेपालका एक चर्चित गायक तथा गीतकारसँगको विशेष कुराकानी लिएर उपस्थित भएका छौं। विश्वभरि छरिएर रहेका उहाँका करोडौं श्रोताहरूलाई मोहित तुल्याउने उहाँको स्वरको जति तारिफ गरे पनि कम हुन्छ। आज हामीले उहाँको जीवनभरको लामो सङ्गीत यात्राको बारेमा जान्ने कोसिस गर्नेछौँ। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न मन लाग्यो। रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। Ladies and gentlemen, please allow me to welcome the highly talented and versatile म्युजिक इन्थुजियास्ट दीपक बज्राचार्य। दीपक जी, तपाईलाई स्वागत गर्छु म। थ्याङ्क यू सो मच दाइ। कस्तो लागिरहेको छ? एउटा गैर म कस्तो मजाले फुलेर बसिरहेको छु। आई फिल डिफरेन्ट। आफ्नो तारिफ त्यो फेरि बसन्त दाइको यति सुन्न पाउँदाखेरि एउटा लाइफमा दुःख कष्ट स्ट्रगल त सबैको लाइफमा हुन्छ, तर त्यो सबै स्ट्रगलले केही फल पाएको जस्तो धनी फिल भयो दाइ। थ्याङ्क यू। सङ्गीतलाई करियर बनाउन तपाईँलाई के चिजले इन्सपायर गर्यो? सङ्गीत इट्सेल्फ दाइ, अनेस्टली भन्नुपर्दाखेरि म्युजिक। आमाले भन्नुहुन्थ्यो, म सानो छँदाखेरि कहिलेकाहीँ त्यो सिनेमा देखाउन लानुहुन्थ्यो उहाँहरूले, अनि त्यो सिनेमा सबैले बिर्सिसकेको हुन्थ्यो अरे महिनौपछि पनि। तर म चाहिँ त्यसको सिनेमा त मलाई न त्यसको स्टोरी के पनि थाहा हुँदैन थियो, तर त्यसमा जुन बज्ने गीतहरू महिनौँ दिनसम्म मैले गुनगुनाइरहेको थिएँ अरे के त मिल्ने गरी नै। अनि त्यो एउटा पोटेन्सियल थियो कि सायद मलाई सङ्गीत मन पर्दो रहेछ भन्ने कुरा चाहिँ त्यहीँबाट नै सुरु भयो। त्यो मेरोलाई सङ्गीत नै सङ्गीतमा लाग्नको लागि प्रेरणा भयो। द्याट्स रियली गुड। अनि सङ्गीत क्षेत्रमा त धेरै लामो समयदेखि हुनुहुन्छ। अहिलेसम्मको यात्रा कस्तो रह्यो जस्तो लाग्छ? उताप चढाव छ दाइ अलिकति, त्यही नै मजाको पार्ट पनि त्यही हो, अप्स एन्ड डाउन। समय गएको पत्तो चाहिँ नहुँदो रहेछ भन्दा भन्दै थुप्रै समय गइसकेको छ। तर कहिले चाहिँ अब भनौँ यो दौडानमा कहिले टक्क हाम्रो दर्शक श्रोताले एकदम मन पराइदिने गीतहरू आउँदाखेरि चाहिँ वाह गजबै भएछ जस्तो फिल हुँदो रहेछ। अनि कहिलेकाहीँ मेहनत गर्यो, गीत निकाल्यो, त्यो दर्शक श्रोतासम्म पुगिरहेको हुँदैन, कमी कमजोरीहरू भइरहेको हुन्छ, फेरि डिसपोइन्टेड हुन्छ, फेरि अर्को कुनै एउटा राम्रो गीत निस्किन्छ बिचबिचमा, त्यसले फेरि अर्को हौसला दिइरहेको हुन्छ। देख्न चाहिँ देखियो दाइ, यो लगभग 3 दशक कट्यो। 3 दशकको दौडानमा गाह्रो समय, सजिलो समय पनि आयो भने टेक्निकल्ली पनि कुरा गर्ने हो भने पहिला भनौँ एउटा खासै त्यस्तो लामो यात्रा त होइन दाइहरूको अगाडि, तर पनि त्यो स्पुलको टाइममा रेकर्डिङ गर्ने अनुभवदेखि लिएर एआईको जमानासम्म फेस गर्ने चाहिँ सौभाग्य पाएको छु।
होइन द्याट्स द ब्युटी अफ यो जेनेरेसन। हरेक त्यसबाट चाहिँ हामी गुज्रिया छौँ। एज यु राइटली सेड, स्कुलबाट एआईसम्म अझ त्यो तपाईँको VHF भन्दा पनि VHS भन्दा पनि पहिले यति ठुल्ठुलो चाहिँ भिडियो कसेटहरू हुन्थ्यो। एउटा 3 घन्टाको फिल्म हेर्नलाई 6वटा जति कसेट चाहिँ युज हुन्थ्यो। त्यहाँबाट चाहिँ हामी वी आर इन अ स्मल चिप्स नाउ। सो टेक्नोलोजीले कतिको सजिलो गरेको या गाह्रो गरेको महसुस हुन्छ? टेक्निकली सजिलै भएको महसुस हुन्छ दाइ, तर सेम टाइममा त्यसले हामीलाई अल्छी पनि बनाइदिए जस्तो पनि महसुस हुन्छ। आजकल त्यो पहिला जस्तो प्र्याक्टिस गर्नै मन लाग्दैन दाइ। अब बिग्रियो भने फेरि रिटेक गर्नु पाइहाल्छ। सुरुको रेकर्डिङ गर्दाखेरि पर्फेक्टमा गाउनै पर्थ्यो। अलिकति मिल्यो भने त्यो मिलाउने अरू कुनै त्यसमा टेक्निकल सपोर्ट पाउँदैन थियो भने आजको दिनमा रेकर्डिङमा टेक गर्दा कहिलेकाहीँ अब ह्युमन हो, कहिलेकाहीँ अलिकति फ्ल्याट भयो या अलिकति सार्प भयो, केही भयो भने मिलाइदेऊ भनेर त्यो अटो ट्युनहरू चलाउने बानी त्यो हुँदो रहेछ। कहिलेकाहीँ चाहिँ अब सुन्ने बित्तिकै निस्किन्छ स्टुडियोबाट, कता ओहो यहाँ त अलिकति नोट्सहरू गडबड भएको छ भन्दाखेरि इभन त्यो रेकर्डिस्टहरूले पनि ठिक छ म मिलाइदिन्छु त्यो। तर त्यसले क्वालिटीमा कम्प्रोमाइज गरे जस्तो फिल हुँदैन दिपक जस्तो क्वालिटी कन्सियस मान्छेलाई? यो समयले नै त्यही भनेछ। कति जस्तै फर इक्जाम्पल हाम्रो प्रड्युसर्सहरूले कहिलेकाहीँ हामीलाई जानकारी पनि दिँदैन। हाम्रो कमजोरीहरूलाई त्यो टेक्निकलीले प्याचअप गरेर पठाइदिइसकेको हुन्छ। लाइक अब हामी इभन इन्स्ट्रुमेन्ट्सहरू कुनै बाजा हामीले मल्टिपल इन्स्ट्रुमेन्ट्सहरू चलाउनु पऱ्यो। सपोज अब हामीलाई 12वटा भयोलिन कहीँ रेकर्डिङ गर्नु इच्छा भएर गऱ्यो भने कहिलेकाहीँ 12जना हामीले जम्मा गर्नु सकिरहेको हुँदैन। 6 जनालाई बोलाएर त्यसलाई 18वटा बनाइदिने, त्यसलाई त्यो ट्रिक त्यो अनि एडभान्टेज पनि हो एक किसिमले। तर कति ठाउँमा त्यो एटलिस्ट मैले मेरो सौभाग्य चाहिँ दाइ मैले सुरुको एउटा अल्बम चाहिँ मैले लाइभ रेकर्डिङ गर्ने मौका पाएँ। तर त्यसपछि चाहिँ हामीलाई धेरै सजिलो भयो। एउटा सानो सिन्थिसाइजर चलाएर रेकर्डिङ गरेँ, त्यो बिचमा चाहिँ हामी रमायौँ। तर आजको दिन यसो फर्केर हेर्दाखेरि त्यो रेकर्डिङ बरु द्याट वाज ब्युटिफुल। त्यसको ब्युटी र त्यसको चाहिँ जुन एउटा कानमा झन्कार जुन जान्छ त्यो चाहिँ त हुनै सक्दैन। त्यो अहिले हामीले चाहेर पनि गर्न नपाउने अवस्था भएछ। त्यो चाहिँ अब गरौँ भन्दाखेरि किन गर्नु पर्यो र भन्ने खालको अब त्यस्तो खालको त्यो इन्फ्रास्ट्रक्चर नै नभएको जस्तो फिल भयो। स्टिल आइम इन्जोइङ लाइभ म्युजिकमा म इन्जोय गरिरहेको छु अहिलेसम्म चाहिँ। ठिक छ त्यो टेक्निकली पाएको एडभान्टेज लिँदै नलिएको होइन, त्यसलाई पनि साथसाथै लिएर गइरहेको छु। तर सक्दो एउटा ह्युमन टच चाहिँ त्यो चाहिँ सकेसम्म छोड्नुहुन्न भन्ने चाहिँ मेरो मान्यता हो। टेक्नोलोजी र भनौँ न लाइभको क्वालिटी बुझ्नेले त बुझ्ला, फरक नबुझ्नेको लागि त एकै समान होला नि? के लाग्छ तपाईँलाई त्यस्तो कि थाहा हुन्छ? त्यसैले पनि कति विकृतिहरू निक्लेको जस्तो लाग्छ। अब त अहिलेको डेटमा इभन हामी आफै नै कन्फ्युज हुन्छौँ साँच्चैकै सुरमा गएको हो कि मेलोडाइनको कमाल हो, कन्फ्युज बनाइन्छ। अब त्यसको लागि चाहिँ अब यही लाइभ म्युजिक जब लाइभमा जाँदाखेरि देखिहालिन्छ त्यहाँबाट त्यो जुन ढाकछोप गरेको, जुन हामीले म कति गोरो मान्छे कति कालो मान्छे यो क्यामेरामा कसरी थाहा हुन्छ त? रियलमा देखेपछि थाहा हुने हो। अहिले मैले पाउडर लाएको छु कि धेरै लाइट बालेको छु कि त्यो चिज चाहिँ जब प्रत्यक्ष हामी भेट्दाखेरि जस्तै त्यो यो म्युजिक पनि कुनै दिन आज एउटा टेक्निकल साथ लिएर एउटा गीत हिट होला, राम्रो भिडियो बन्ला, म्युजिक बन्ला, फिल्म बन्ला, जेसुकै होस्, भोलि गएर रियल एक्टिङ गरेर देखाउनु पर्ने बेला या कतै लाइभमा प्रत्यक्ष गाएर सुनाउनु पर्ने बेलामा बिचबिचमा हाम्रो पहिला पनि जेनेरेसनमा थियो नि कति हामी मैले आई स्टिल रिमेम्बर फ्यु ब्यान्ड्स त्यो मिल्ली भेलेनी के भन्नेहरू सुन्नमा आएको कतिसम्म उनीहरूले फेक त्यो एक्टिङमा त गर्दो रहेछ भन्दा लास्टमा आएर त्यो गयो जति पनि उनीहरूले बनाएको छ त फेरि जिन्दगीमा आफूले आफूलाई धोका दिएर पाउन चाहिँ खोजेको के हो?
अहिले पनि युजुअली रसियन सेरेमनिजहरूमा वेडिङ सेरेमनिजहरूमा रसियन ब्यान्डहरू राख्या हुन्छ नि, दे आर अल फेक, खालि लिप सिङ्क मात्रै गरे हो। दुःख लाग्छ कहिलेकाहीँ चाहिँ। अब दाइले भन्नुभयो जस्तै कोहीले बुझ्दिँदैन त्यो पनि। अहिले पनि अब हाम्रो नेपाली, मेरो आफ्नो उसको कुरा गर्ने हो भने नेपाली इन्डस्ट्री, म्युजिक इन्डस्ट्री सानो छ मार्केट। अब हालसाल चाहिँ अब भनौँ न बिस्तारै हाम्रो नेपाली दर्शक श्रोताहरू संसारभरि छरिएको कारणले हामीलाई बोलाइरहेका हुन्छन्। हामी बुझ्छौँ ठुलो बजार छैन त्यहाँ, तर पनि अब जब हामीलाई बजाउने साथीहरू, ब्यान्डहरू भनौँ न, हामी रियल म्युजिक सुन्ने हो भने हामी 15-20 जना आउनुपर्छ भन्दाखेरि हामीलाई बोलाउँदैन थियो। अनि जो चाहिँ एउटा भनौँ न, मैले कुनै यो कसैको मैले उ गर्न खोजेँ होइन। अब एउटा जुन पेन ड्राइभ लिएर जाने, पेन ड्राइभ एउटा हाल्यो ल्यापटपमा, होल म्युजिक बजिहाल्यो, अनि ट्र्याकमा गीत गाउने भने त्यो चाहिँ सजिलो। अब त्यो चाहिँ अब कसलाई हामीले कसरी कुरा गर्नै अप्ठ्यारो छ। त्यो बजारको हिसाबले हुने हो, एकजना बोलाउँदाखेरि सजिलो हुन्छ, उहाँहरूलाई गीत सुन्न पाइरहेछ, बजाउन पाइरहेछ, त्यो हिसाबले सोच्ने भने त्यो पनि ठिकै हो उहाँहरूको एउटा। अनि हामीलाई चाहिँ भनौँ न एउटा ब्यान्ड गएर प्रोग्राम गर्न जाँदाखेरि चाहिँ त्यो अर्को एउटा विडम्बना पनि छ त्यो। इट्स इन्टायरली हाउ यु अन्डरस्ट्यान्ड द म्युजिक, त्यसमा फरक पर्छ। म्युजिक भने खालि अब त्यहाँ बजिरहोस् र त्यसले आएका गेस्टहरूलाई इन्टरटेन गर्न खोज्या हो कि रियल म्युजिक लभर्सहरू भएको ठाउँमा चाहिँ प्रेजेन्ट गर्न खोज्या। रियल चिज चाहिँ कता कता त्यो ओझेलमा परेको जस्तो महसुस हुन्छ कहिलेकाहीँ। विशेष गरी हाम्रो भनौँ न बजाउने साथीहरूलाई त मर्का पर्यो नि। रेकर्डिङमा चाहिँ उहाँहरूले ज्यान फालेर रेकर्डिङमा बजाइदिने गरिदिने, भोलि गएर उहाँहरूको जुन त्यो इन्टेलेक्चुअल रोयल्टीको छ नि प्रपर्टिजहरू त्यो त एब्युज भएको जस्तो भयो। सङ्गीतमा लाग्दाखेरि दिपकलाई सपोर्ट खालि श्रद्धेय आमाबाट मात्रै थियो अरे तपाईँका फ्यामिलीमा? अरू दे वर नट द्याट इन्करेजिङ उहाँहरूको? एक्ज्याक्टली त्यस्तै मात्र पनि होइन दाइ, तर जब त्यो आफ्नो जिन्दगीमा करेज चाहिँ मलाई आमाले चाहिँ धेरै नै दिनुभएको थियो। सायद आमा नभएको भए चाहिँ म्युजिक कन्टिन्युटी चाहिँ मैले दिन पाउँदैन थियो कि जस्तो चाहिँ हुन्छ। अरूले पनि थुप्रै साथीभाइ, दर्शक श्रोता सबैले मलाई इन्करेज गर्नुभएको छ, तर त्यो सबै इन्करेज एकातिर छ भने आमाको इन्करेजमेन्ट चाहिँ त्यो चाहिँ तुलनै गर्न मिलेन। त्यो आमा को साथ छुट्दाखेरि चाहिँ मेरो जिन्दगीबाट त्यो सङ्गीत पनि गएको जस्तो चाहिँ स्वाभाविक हो दिपक। त्यो हरेक आमा भन्ने व्यक्ति नै मनुष्यको जीवनमा यस्तो एउटा प्राणी भगवानले दिएको हुन्छ कि आई क्यान फिल युर पेन। के चिजले पनि रिप्लेस नहुने रहेछ त्यो चिज चाहिँ। त्यो हुँदैन। लिटलन्सको कुरा गरौँ। लिटलन्स ब्यान्डको सहकार्यमा फर्स्ट एल्बम निकाल्नुभयो क्यारे? एउटा एल्बम हजुर है, आशय आशमा। आशय आशमा कस्तो महसुस भएको थियो त्यो बेला जब पहिलो एल्बम निक्ल्यो? रहरमा सुरुमा त्यस्तो एल्बम निकाल्ने नै भनेर चलो त्यस्तो खालको ट्रेन पनि थिएन। अनि अब हामी चाहिँ खालि त्यो पाश्चात्य सङ्गीतहरू सुन्यो, इङ्ग्लिस गीतहरू गायो, अनि यसो कतै उसमा मौका पाएको बेलामा गाइदियो बजायो, त्यतिमा सीमित थियौँ। तर चारैतिरबाट प्रेसर आउन थाल्यो। इनफ्याक्ट मलाई भन्दा पनि मेरो अरू साथीहरू, मभन्दा अलिकति अग्रज साथीहरू थियो ग्रुपमा चाहिँ। अब हाम्रो यो परिस्थिति पनि त्यही थियो, सबैको आफ्नो आफ्नो जिम्मेवारी ल भयो। अब तिम्रो 18-20 वर्ष भइसक्यो, अब जीवनको जिम्मेवारीहरूतिर लाग्नु पर्यो। कतिले अब कोही हाम्रो साथीहरूमा कोही मेडिकल लाइनको फ्यामिलीबाट थियो, कोही केबाट कोही हेन्डिक्राफ्टबाट त्यस्तो थियो। उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो
भनौँ फ्यामिलीबाट चाहिँ आफ्नो लाइफको म्युजिक चाहिँ तिमीहरूको सौक गर्ने पुरा भयो भने चाहिँ प्रेसर चाहिँ अलि एकदमै आउन थालेको थियो। सो अब यत्तिकै छोड्यो भने त छोड्या हुन्छ के त। अब हामी यत्रो 4-5 वर्ष सँगै बसेर केही चिज त हुनु पर्यो नि। रेकर्डिङ गर्दा के होला भन्ने खालको एउटा अप्सन हामीले भेटायौँ, किनभने हामीलाई थाहा पनि थिएन त, रेकर्डिङ स्टुडियोहरू पनि थिएन। एउटा स्टुडियो साङ स्टुडियो भनेर एउटा थियो त्यो कुपनडोलमा, अनि अब प्राइभेट स्टुडियोको नाममा त्यही एउटा मात्रै मलाई थाहा छ, या थिएन पनि जस्तो लाग्यो। एउटा रेडियो नेपाल र त्यो अर्को चाहिँ हामीलाई थाहा भएन त्यो बेलामा। गएर कुरा गर्न गयौँ, महिनौँ दिनपछिको एउटा डेट पायौँ। त्यो अघि नै भने जस्तै एक त हामीलाई पनि थाहा थिएन, त मेन चाहिँ हाम्रो उद्देश्य भनेको बिफोर वी स्प्लिट हामी आफ्नो बाटो लाग्नु अगाडि केही न केही एकजुट भएर गरेर जाउँ भनेर चाहिँ त्यो रेकर्डिङ गरेको एल्बम हुँदै थियो। त्यसपछि हामीलाई चाहिँ एकदम लाउड एन्ड क्लियर थियो कि यो एउटा एल्बम पछि हामी आफ्नो बाटो लाग्छौँ भने जस्तै हामीले एल्बम निकाल्यौँ, आफ्नो बाटो लागियो पनि। तर अब मलाई चाहिँ अलिकति त्यो अलिकति चाहिँ त्यसले चाहिँ छोडेँ। म चाहिँ अलिकति मसँग समय पनि थियो, किनभने म त्यति इनफ मच्योर पनि भएको थिएन। प्रेसर त मलाई पनि थियो, बुवाहरूले चाहिँ ल अब चाहिँ फोकस तिम्रो कि त स्टडीमा कि त बिजनेसमा, के गर्छौ तिमी, जस्ट आफ्नो लाइफ सस्टेनिङ उसको लागि चाहिँ सोच्नु पर्यो भन्ने खालको प्रेसर थियो। पखन भन्दा भन्दै यति त्यो रहरमा कतिखेर त्यो प्रोफेसन बन्न गयो यादै भएन। अहिले पनि भेटघाट हुन्छ कि ती पुरानो साथीहरूसँग? भइरहेको हुन्छ। आर यु इन टच? अहिले पनि स्टिल खुसी लाग्छ कहिलेकाहीँ। अब एकजना अस्ति न मेरो त्यो साथीहरूमध्ये एकजना साथी चाहिँ हाम्रो यो केबल कारहरू चलाउने, अनि अस्ति नै एउटा त्यही केबल कारकै उसमा चाहिँ इनोग्रेसनमा एउटा सानो इभेन्ट भएको थियो। साथी चाहिँ पहिला केबल कारबाट जागिर खाएर रिटायर्ड भएर पनि आइसकेको छ। अस्ति नै चाहिँ सेम आऊ भनेर बोलाएर हामी फेरि एकपल्ट ज्याम पनि गऱ्यौँ। स्टिल वी फिल गुड। कहिलेकाहीँ हामी भेटिरहेको हुन्छौँ। अफ कोर्स, द्याट्स सो नाइस। अनि पहिलो गीत रेकर्ड गर्नुभयो, पहिलो गीत चाहिँ सम्झिनुहुन्छ? त्यही एल्बमकै एउटा छोडी गयो प्रिय भन्ने एउटा गीत गरेका थियौँ। अहिले सुन्दाखेरि रमाइलो लाग्छ। त्यसको कमी कमजोरीहरू पनि आफ्नै ठाउँमा होला। मेरो गिटार बजाउँथेँ, म लिड गिटार बजाउँदै गाउनु पर्ने। मलाई चाहिँ आई विस अहिले जस्तो त्यो गिटार एकचोटि गाउने एकचोटि अलग अलग गर्न पायो भए अझ राम्रोसँग गर्न सक्थ्यौँ कि जस्तो लाग्छ। अहिले कति सजिलो। मैले अघि र टेक्निकल्ली त्यो बेलामा होइन एकैचोटि गाउने भन्ने, हामी चाहिँ रुममा बसेर प्र्याक्टिस गऱ्यौँ, चारजनाको चारजना यसो कम्युनिकेट राम्रोसँग गरेर, अनि अल अफ सडन हामी स्टुडियो जाँदाखेरि त त्यो ड्रम बजाउने मान्छे कता, गिटार बजाउने मान्छे कता, अनि अन्दाजको भरमा हामीले रेकर्डिङ गऱ्यौँ। त्यो पनि वान टेकमा ओके गर्ने। अनि तर पनि रमाइलो। त्यो अहिले सोच्दाखेरि वाह गरेको थियो त हामीले भने जस्तै। म्युजिकमा यु हेभ योर ओन स्टाइल र ट्रेन्ड एउटा बनाउनु भएको छ तपाईँले, कस्तो लाग्छ त्यो शैली? सुरुमा त त्यस्तो खासै मलाई चाहिँ अलिकति एक्सपेरिमेन्ट मनपर्छ दाइ। अनि रेगुलर म्युजिक भन्दा पनि अलिकति केही डिफ्रेन्ट गर्न खोजिरहेको हुन्छु म जहिले पनि। त्यसकै परिणाम पनि होला। म सायद आजसम्म चाहिँ केही न केही गर्न मलाई चाहिँ त्यस्तो डिस्करेज भएको छैन। सिन्स त्यो सुरुको दिन छोडी गयो प्रिय, काली काली हिसी परेकीदेखि लिएर आजको दिन मनमगनसम्म आउँदाखेरि केही न केही मैले नयाँ चिज, म आफैलाई पनि च्यालेन्जिङ जस्तो केही न केही नयाँ दिएन भने म आफै रमाउँदिनँ, मेरो दर्शक श्रोता कसरी रमाउँछन् भन्ने खालको एउटा सोचले चाहिँ मलाई साथ दिइरहेछन्। त्यो बेलामा पनि अब त्यस्तो युनिक गर्छु भनेर होइन कि, तर केही न केही नयाँ चिज कोसिस चाहिँ गरिरहेको हुन्छु दाइ। भेरी गुड। तपाईँ नेपालका करोडौँ म्युजिक लभर्सहरूका है एकदम रुचाइएको गायक, फेरि चर्चित, त्यसमाथि चर्चित सैकडौँ गीतहरू रेकर्ड भइसक्यो। तपाईँ आफैलाई मनपर्ने गीत चाहिँ कुन हो नि?
ओ अमिरालाई चाहिँ म त्यो भाउजूको लागि त्यो खालि त्यो अमिरा मेरो श्रीमतीको लागि गाएको गीत भएर मात्र होइन कि दाइ मेरो ब्यान्ड जब अघि हामी लिटलन्सको कुरा गरेँ लिटलन्स एउटा एल्बम सकिएपछि म एक्लै भएको थिएँ केही समय एक्लै भएँ सायद त्यो एउटा ओ अमिरा गीत एउटा त्यो बेलामा नबनेको भए पनि म टर्निङ पोइन्ट हो त्यो डिस्करेज भएर म्युजिक सायद छोडि नै सकेको थिएँ होला मेरो चाहिँ म्युजिक छोड्न नसकेर अलिअलि गरिरहेको थिएँ इनफ्याक्ट मेरो सेकेन्ड एल्बम निकालेँ मैले त्यही आफ्नै त्यो छोड्न नसकेको एउटा त्यो उसले चाहिँ तर राम्रो गरिरहेको थिएन त्यो एल्बमले अनि मेरो त्यो पर्सनल युजको लागि भनेर जुन ओ अमिरा मैले आफ्नो पर्सनल रेकर्डिङ एउटा सानो ट्र्याक बनाएको थिएँ सबै साथीहरूलाई सजेस्ट गरेँ दिस इज समथिङ युनिक ल्याटिन योलाई पनि यो एल्बममा राख भनेर सल्लाह दियो सबैले त्यही जुन सल्लाह सुनेर मैले दोस्रो एल्बममा त्यो बोनस ट्र्याक भनेर मैले राखेको थिएँ त्यसले नै मलाई अर्को टर्निङ पोइन्ट स्टिल आजको दिनसम्म पनि कुनै पनि स्टेजमा जाँदाखेरि त्यो गीत चाहिँ इट्स अ मस्ट अनि यो ल्याटिन म्युजिक त्यसपछि युज गर्नु भएन तपाईँले गरिरहेको छु त मैले 25 सम्म पनि मेरो प्योरली ल्याटिन चाहिँ होइन सबै खालको मध्येमा ल्याटिन एउटा चाहिँ कुनै पनि एल्बम मैले नछुटाइकन गरिरहेको थिएँ तर स्याचुरेट चाहिँ भइसकेको थियो अलिकति कता कता मलाई चाहिँ अब वाट नेक्स्ट भन्ने जस्तो सोचिरहेको थिएँ 5th एल्बमसम्म चाहिँ मेरो त्यही सेम फ्लेभर मैले एल्बमहरू गरिरहेको थिएँ 5th एल्बम भनेको लगभग 2010 2010सम्म चाहिँ रेगुलर पप म्युजिक त्यही ल्याटिन फ्लेभरको हल्का त्यो फ्लामिङ्गोहरू मिक्स गरेर गरिरहेको थियौँ त्यहाँबाट चाहिँ अलिकति टर्निङ पोइन्ट फेरि अर्को सुरु भयो कि हाम्रो आफ्नै मौलिक म्युजिकलाई पनि फ्युजन गर्दाखेरि राम्रो हुन्छ भनेको त्यो पनि एउटा त्यस्तै सन्दर्भबाट त्यसको स्टोरी चाहिँ कस्तो छ भने दाइलाई मैले एउटा सानो स्टोरी सेयर गरिहाल्छु एउटा प्रोग्राम गर्न गएको थियौँ हामी विदेश उता लुइजियाना कि कता प्रोग्राम गरिरहेको थियौँ हामीले अनि त्यहाँको त्यो अर्गनाइजर्सहरूले एउटा पोस्टर चाहिँ द म्युजिक अल द वे फ्रम नेपाल भनेर हिमालको फोटो राखेर बुद्धको फोटो राखेर गरेको थियो त्यही देखेर चाहिँ त्यहाँको नेटिभ्सहरू अलिअलि त्यहाँको अमेरिकन्सहरू पनि हेर्न आएको थियो अनि हामी त रेगुलर म्युजिक बजायौँ त्यहाँ त अब उनीहरूले त हेऱ्यो रमायो आफ्नो ठाउँमा छ तर उनीहरूलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ आएर कम्प्लेन जस्तै यो नेपाली म्युजिक हो त तिमीहरूको कि यही हो नेपाली म्युजिक भने जस्तै तिमीहरूको आफ्नै केही छैन र भने त त्यो क्वेसनले हिट गरायो दाइ मलाई इनफ्याक्ट होइन भन्ने कुरा चाहिँ थाहा छ तर अब त्यहाँ मसँग आन्सरै थिएन त्यो आन्सर यो चाहिँ 2009-10तिरको कुरा होला त्यहाँबाट फर्केँ म अनि त्यो क्वेसनले चाहिँ दिमाग खाइरहेको थियो अनि इनफ्याक्ट फेरि म जुन ठाउँमा हुर्किएको आसपासमा त हामी बच्चादेखि नै हाम्रो आफ्नो मौलिक म्युजिक त हामीले सुनि नै रहेको थियौँ त्यसलाई चाहिँ म्युजिक भनेर नबुझ्या रहेछ त्यो चाहिँ खालि त्यो भजन हो यो हो त्यसलाई चाहिँ बुझेको थिएन अब अलिकति त्यो बेलासम्म चाहिँ लगभग मेरो 2 दशक जति मेरो करियर गइसकेको थियो त्यो एउटा पर्टिकुलर क्वेसनले चाहिँ मलाई सुन्ने फिल पनि गराइदियो ला के गरेर हिँड्छु मैले अहिलेसम्म जति पनि गरिरहेँ इट्स अल वेस्ट मेरो त जिन्दगी नै सिद्धियो वेस्टै भयो भने जस्तो त्यो फिल भयो त्यहाँबाट चाहिँ ल अब केही न केही सुरु गर्नु पर्यो भनेर मैले सेम त्यो पहिला गाइसकेको गीतहरूलाई पनि जुन अघि नै कुरा गरेँ ओ अमिरा काली काली हिसी परेकी मायाको डोरीले अल योर टप चार्ट जस्ट मतलब अलिअलि दर्शक श्रोताहरूले सुनिसकेको गीतलाई आई कन्भर्टेड टु हाम्रो एथनिक म्युजिकमा चाहिँ मैले कोलाबोरेट गरेर त्यो ड्रम गिटारमा सीमित नराखिकन मादल सारङ्गीतिर चाहिँ परम्परागत म्युजिकमा त्यो ट्राई गरेँ मैले एन्ड विच वाज लाइक त्यस्तो बिग सक्सेस चाहिँ भएन तर मैले चाहिँ आई ट्राइड इट त्यसलाई
सङ्गीतको परिभाषा यस्तो हुनुपर्छ जस्तो आफूले जे जति जाने बुझेको चिजहरू चाहिँ सङ्गीत भने खालि सुन्ने मात्र होइन, त्यो नाचगान भन्छौँ नि हामी त्यो अलिकति। अनि मैले हाम्रो कल्चरल लाखेहरू नाच्ने अलिअलि कल्चरल त्यो टचहरू, नेपाली वेशभूषाहरू, अरू त्यो छलिया नाचहरू, झाँक्री नाचहरू त्यस्तो मैले राखेर त्यसलाई कोलाबोरेट गरेर ट्राई गरेँ। त्यस्तो बिग सक्सेस चाहिँ नभए पनि मान्छेले बिस्तारै चाहिँ एकदम एप्रिसिएट गर्न थालेको थियो। अनि त्यसको प्र्याक्टिस गर्दा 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 टिल मनमगनसम्म आउँदाखेरि चाहिँ त्यसले चाहिँ आफ्नो ठाउँ पाए जस्तो चाहिँ मैले फिल गरेँ। प्रिय दर्शकवृन्द, हामी एउटा छोटो विश्राम पश्चात पुनः उपस्थित हुनेछौँ। प्लिज वेट फर मोर सरप्राइजेस विथ दीपक बज्राचार्य। केशरले रङ्गिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, आशाको रसमा घोलिएको अल्हडपना, मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास र आशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास। प्रिय दर्शकवृन्द, हामी छोटो विश्राम पश्चात फेरि यहाँको स्वागतमा उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ बहुप्रतिभाशाली म्युजिक मेस्ट्रो दीपक बज्राचार्य। उहाँसँग हामी कुराकानी जारी राख्दैछौँ। त दीपकजी, नेपालको व्यावसायिक रूपमा सबैभन्दा सफल गायक हुनुहुन्छ तपाईँ। कस्तो लाग्छ तपाईँले आफैलाई चाहिँ कस्तो लाग्छ? अब म अहिलेसम्म कन्टिन्युटी मेरो सबभन्दा च्यालेन्जिङ चाहिँ त्यही हो। तर अब यो कन्टिन्युटीलाई नै अब सक्सेस मान्ने हो भने अफकोर्स यसलाई चाहिँ ठिक छ, आम ह्याप्पी। कुन लेभललाई हामी सक्सेस मान्ने भने त्यसको कुनै मापदण्ड त डेफिनेटली छैन। त यति कुरा चाहिँ थाहा थियो म्युजिकमा लाएर बिलियनर बनिँदैन नेपालमा भने चाहिँ त्यो पिक्चर चाहिँ लाउड एन्ड क्लियर थियो सुरुदेखि नै। सो त्यो हिसाबले चाहिँ म जहिले पनि म्युजिकमा लागेर सफल असफल भन्नुभन्दा चाहिँ जहिले पनि एउटा चाहिँ न्यू जेनेरेसनलाई चाहिँ अलिकति एउटा एज अ इन्फ्लुएन्सर चाहिँ बन्न पाए हुन्छ जस्तो चाहिँ जहिले पनि मनभित्र चाहिँ एउटा छ मसँग। सो नेभर एभर म कुनै पनि सभामा या यस्तो कुनै इन्टरभ्युजमा कहिले पनि म्युजिक गरेर राम्रो छैन भनेर डिस्करेज चाहिँ म कहिले गर्दिनँ कसैलाई पनि। कारण किनभने म आफैले जुन फेस गर्नु परेको थियो इभन विदिन अ फ्यामिली, बुवाले जहिले पनि मलाई म्युजिक गरेर तिमी खान पनि पाउँदैन भनेर उहाँलाई एकदम चिन्ता थियो मेरो। तर एटलिस्ट म चाहिँ जहिले पनि के भनिरहेको हुन्छु भने म म्युजिकै गरेर मैले सानो भए पनि एउटा आफ्नो घर बनाएको छु, आफ्नो बच्चाहरूलाई राम्रै स्कुलिङ पढाएको छु। अब भाग्यवश हाम्रो दर्शक श्रोताहरूको मायाले देश विदेश घुम्नै पाछ। जे चिज मैले खोजेको चिज सबै पाइरहेछ। बाहेक यो जुन रेस्पेक्ट मायाहरू त्यो त बोनस त छँदै छ। सो आइ एम ह्याप्पी। अनि मैले चाहिँ जहिले पनि अब एउटा हामी कहाँ म्युजिक गरेर यो पुग्दैन त्यो पुग्दैन भन्न थाल्यो भने त स्टिल त्यो हामीले त्यो बेलामा फाइट गरेको त त्यसको त भ्यालु नै भएन। सो त्यस्तो नराम्रो चाहिँ छैन।
तर अब यसलाई चाहिँ अब सक्सेसको अघि नै भने सक्सेसको मापदण्ड कुनै उ त गरेको छैन। म खुसी चाहिँ एकदमै खुसी छु र सबै मेरो अब भनौँ न पछिको जेनेरेसनलाई पनि यदि राम्रो डिटर्मिनेसन छ, एउटा आफ्नो भिजन क्लियर छ, त्यो डगमगिनु भएन, अलिकति चल्यो भनेर मातिने, 2-4 दिन थन्क्यो भनेर आत्तिने त्यसरी चाहिँ नगर्नुहोस्। गर्दै गयो भने चाहिँ यो म्युजिकमा सर्भाइभ हुने जति पनि पुग्छ, मेहनत गर्न छोड्नु भएन। सो जुन खालको लाइफ मैले बिताइरहेको छु, हाम्रो यताउता आसपास हेर्दाखेरि अरूभन्दा म धेरै सुखी भएको म चाहिँ महसुस गर्छु। रियली टचवुड। कतिको मुडी हुनुहुन्छ तपाईँ? त्यो चाहिँ आर्टिस्टहरूको प्याकेजमै आउने हो कि खै त अलिकति चाहिँ त्यो मैले सुनेसम्म 20 वर्षसम्म त तपाईँ यसलाई चाहिँ सोखकै रूपमा लिनुभयो अरे सङ्गीत। त्यसपछि सोख लाग्यो भने चाहिँ प्रस्तुति गर्ने, मन लागेन भने प्रस्तुति नगर्ने, नो म्याटर हाउ मच पार्टी इज विलिङ टु पे। त्यो चाहिँ अब आर्टिस्टहरूलाई त्यो अघि भने जस्तै अलिकति त्यो भगवान्ले पनि त्यो त्यस्तै खालको बनाउने हो कि आई डोन्ट नो। कति चिज त्यसमा रिग्रेट पनि भइरहेको हुन्छ कुनै कुनै ठाउँ पोइन्ट्समा। तर यो मुडका कारण हो कि अरू खास त्यस्तो कुनै कारण थियो जसले गर्दाखेरि? अब त्यो एउटा आर्टिस्टलाई त्यो काम गर्ने वातावरण नट ओन्ली यो म्युजिकको मात्र होइन, आई बिलिभ इभन द एज अ त्यहाँको इन्भाइरोमेन्ट पर्फर्म गर्ने ठाउँको इन्भाइरोमेन्ट नमिलेर या आफूले खोजेको जस्तो श्रोताहरू नहुँदाखेरि पनि त डिस्करेज हुन्छ होला होइन? ट्रु। जहाँ आफ्नो कदर छैन त्यहाँ गएर आफूलाई टाइम वेस्ट गर्नु बेकार छ भन्ने कुरा चाहिँ मलाई सानो बेलामै आफ्नो अग्रजहरू टिचरहरूले सिकायो। जहाँ आफ्नो कदर छैन त्यहाँ चाहिँ डोन्ट वेस्ट योर टाइम भन्ने खालको त्यो चाहिँ थाहा थियो। अनि सो मेरो आफ्नो म्युजिकमा लाग्नको लागि आफ्नै लेभलको सेक्रिफाइसहरू त छन् त्यहाँ, नभए होइन। म सायद अब भनौँ न म्युजिकमा नभए भए अरू केहीमा सायद हुन्थेँ होला, केही गर्न सक्थेँ होला। अब व्यापारको कुरा नि अब भनौँ बुवाहरू व्यापारै गर्नुहुन्थ्यो, म पनि केही न केही गर्थेँ होला, एटलिस्ट न योभन्दा बेटर हुन्थ्यो कि भने जस्तो। त्यो सेक्रिफाइसको लेभल छ। अब अहिले आएर यत्रो सेक्रिफाइस गरेर म म्युजिक गरिरहेको छु, यो म्युजिकलाई पनि कहीँ कदर नगर्ने ठाउँमा म गएर त्यहाँ गीत गाउनु बजाउनु द्याट्स वेस्ट अफ टाइम जस्तो म फिल गर्छु अलिकति। सो जथाभावी चाहिँ म गाउनु अलिकति नो डिग्निटी त आफ्नो मेन्टेन त गर्नुपर्छ होइन? यस्तै मैले स्ट्रगल टाइममा गरेँ पहिला चाहिँ जस्ट टु बुवालाई खुसी बनाउनको लागि पनि, खुसी बनाउनको लागि भन्दा पनि यसमा चाहिँ त्यस्तो नराम्रो छैन, बिजी हुन सकिन्छ भन्ने खालको जस्ट टु प्रुभ माइसेल्फ भनौँ न। म पहिला होटेलतिर गएर गाउने, रेस्टुरेन्टहरूतिर गाउने, त्यो पनि मैले गरेँ केही समय। त्यो टाइममा मैले चाहिँ म्युजिकलाई चाहिँ साँच्चीकै मैले त्यो रेस्पेक्ट दिन नसके जस्तो। कहीँ अब भनौँ न खानापिना भइरहेको हुन्छ, सुनिरहेको छ कि छैन पनि थाहा छैन, त्यस्तो ठाउँमा मैले सुरुमा नगरेको होइन। तर त्यो टाइम चाहिँ मेरो एउटा एकदम हेल्पलेस भएर मेरो आफ्नो एउटा मजबुरी भन्छ नि, त्यो टाइममा मैले गरेँ। सो अलिक पछि चाहिँ मैले चाहिँ नो म्युजिक मैले चुज गरेको यस्तो ठाउँमा गाउनुलाई चाहिँ होइन। मैले मेरो मतलब त्यो पनि होइन कि जहाँ त्यो खानापिनाको ठाउँमा म्युजिकलाई कहीँ इज्जतै हुँदैन पनि भन्न खोजे होइन। तर जहाँ चाहिँ सङ्गीतको कदर हुँदैन त्यहाँ गएर चाहिँ म गाउँदिनँ भन्ने खालको अटेन्सन इज द मस्ट, त्यो चाहिँ जरुरी छ। अनि नेपाली डायस्पोरा भएको ठाउँमा त विदेशमा तपाईँ कन्सर्टको लागि जानुहुन्छ, के त्यहाँका केही त्यस्ता फरक सोच या फरक उहाँहरूको दृष्टिकोण, केही त्यस्ता यादगार पलहरू छन् कि? अब विदेशमा चाहिँ स्पेसल्ली त्यहाँ चाहिँ केही समय उहाँहरू देशसँग छुटेको हुन्छन्, उहाँहरूको समाज छुट्टै भइसकेको हुन्छ, उठबस छुट्टै भइसकेको हुन्छ कि। अनि त्यो सङ्गीतले चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ मैले अलिकति फरक चाहिँ एउटा के गरेको छु, टाइम ट्राभल गराइदिएको जस्तो उहाँहरूलाई। जुन उहाँहरू मैले एक दुई ठाउँमा जुन गीत राम्रो नराम्रो भन्दा पनि त्यो बेलामा भनौँ न म पनि कलेजको टाइममा गाएको गीतहरू, उहाँहरू पनि कलेजमै थियो होला त्यो बेलामा, कति गीतहरूसँग उहाँहरूको त्यो के सेन्टिमेन्ट्सहरू के फिलिङ्सहरू त्यो अट्याचहरू भइरहेको हुँदो रहेछ।
एक दुई ठाउँमा चाहिँ मैले त्यो ओ अमिरा जस्तो गीतहरू त्यस्तो गीत गाउँदाखेरि त्यो गीत सुनेर कतिको लभ परिरहेको होला, कतिको ट्रेजेडी परिरहेको होला, अनि त्यो उनीहरू चाहिँ अब बिचको त्यो जिन्दगीको दौडानमा त्यो कता कता हराइसकेको हुन्छ, उहाँहरूलाई चाहिँ फेरि एकचोटि लिएर त्यो फ्ल्यासब्याक त्यहाँ पुगाइदिए जस्तो चाहिँ अनि आएर चाहिँ वाह तपाईँले फेरि ब्याक देन हामी पहिला त्यो फलाना कलेजमै पुर्याइदियो, यो टाइममा पुर्याइदियो भने चाहिँ अनि त्यो त्यो फिलिङ्स चाहिँ अलिकति हामीले फरक पाउँछौँ बाहिर। अनि सेम टाइममा अलिकति अब देशबाट टाढा भएको त्यो क्राउडमा चाहिँ देशको कुरा गर्दाखेरि या अलिकति पेट्रियोटिजम केही फिलिङ्सहरू आउँदाखेरि अलिक बेसी त्यो त्यहाँ चाहिँ त्यो फिल गर्न सक्दो रहेछ। उहाँहरूलाई चाहिँ अलिकति देशको कुरा गर्ने बित्तिकै देशको माया, देशको कल्चर, जस्तै आजकल त झन् यो मेरो मनमगन जस्तो गीतहरू लिएर जाँदाखेरि त उहाँहरू त एकदमै ओभरवेल्म हुने कि वाह हामीलाई तपाईँले इन्द्र जात्रामै पुर्याइदिनु भयो, यहाँ पुर्याइदिनु भयो, त्यहाँ पुर्याइदिनु भयो भन्ने खालको। द्याट्स रियली ब्युटिफुल हो। चाहिँ सङ्गीतमा पनि मान्छे लागेर करियर बनाउन सकिन्छ भन्ने तपाईँले त प्रमाणित गरिदिनु भयो दिपक। तर यस क्षेत्रमा लागेर निराश भएकाहरू पनि एक जमात छन्, उनीहरूको लागि के सल्लाह दिनुहुन्छ तपाईँले? अब कति त अब हो साथै नदिएको, उसको लकले पनि साथ नदिएको हुन सक्छन्, कतिको चाहिँ अब धैर्यता नपुगेको पनि हुन सक्छन्। मेरो हिसाबले यसो सोच्दाखेरि धेरै साथीहरूले धैर्यता गुमाएकोहरू पनि छन्। हरेक व्यक्तिको आफ्नो आफ्नै सिद्धान्त हुन्छ, आफ्नो आफ्नै तरिका हुन्छ जीवनशैली गर्ने। योभन्दा बेसी धैर्यता छैन मसँग, यो सङ्गीतमा लाएर के पनि हुँदैन भन्ने खालको हुनसक्छ। त्यो कारणले एउटा छ हाम्रै आफ्नै कन्टेम्पोरेरी साथीहरूले धेरैले म्युजिक त्यागेर विदेशतिर गएको, यहीँ पनि अरू व्यवसायतिर लागेको थुप्रै छन्। राम्रो कला छँदा पनि अब त्यो चाहिँ कहिलेकाहीँ एकदमै दुःख लाग्छ। यस्तो राम्रो राम्रो आर्टिस्टहरू त्यो जस्ट डिसपियर हाम्रो इन्डस्ट्रीबाट। अब त्यो चाहिँ अब उहाँको मात्र यो व्यक्ति जो मान्छेले त्यो त्यागेर गएको उसको मात्र हार होइन, उसको मात्र लस होइन, एउटा नेसनकै लस हो, समग्र सङ्गीत क्षेत्रकै लस हो त्यो डेफिनेटली। टुरिज्म प्रमोसनको लागि सङ्गीत कतिको महत्त्वपूर्ण हुनसक्छ जस्तो लाग्छ? रिसेन्टली हामी अस्ट्रेलिया गएको थियौँ, अनि अस्ट्रेलियामा अलिकति धेरै प्रोग्राम गरेको मलाई म थुप्रैपल्ट गएको मध्येमा एकपल्ट चाहिँ म केन्स भन्ने ठाउँमा गएको थिएँ। त्यति त्यहाँ चाहिँ त्यो नेपाली हाम्रो जमात धेरै छैनन् त्यहाँ, त्यो कारणले प्रोग्राम चाहिँ कमै हुने ठाउँ। त्यहाँ गयौँ हामी, प्रोग्राम गऱ्यौँ। त्यहाँ त्यही एउटा त्यो व्यक्तिले हामीलाई चाहिँ ऊ एकदमै अचम्म मानेर उहाँलाई तुरुन्तै उहाँले कता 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 उहाँको नेटवर्कमा कुरा गरेर भोलिपल्ट फर्स्ट आवरमा मलाई एउटा कल आयो त्यहाँबाट, कता कता अर्गनाइजरलाई गरेर त्यहाँको चाहिँ नेसनल उनीहरूको त्यो केन्स टाइम्स भनेर एउटा पत्रिकाको ठुलै रिपोर्टर हुँदो रहेछ उहाँ। वी फाउन्ड एकदमै हामीलाई युनिक लाग्यो। एक्चुअली 1 घन्टा मलाई टाइम दिनु पर्यो, एउटा चाहिँ आर्टिकल बनाउनु पर्यो। त्यो के हो तिमीहरूले हिजो गर्न खोजेको? म्युजिक त छ तर बिसाइड म्युजिक we found something different. We have never ever seen those sort of cultures हरु कहिले पनि हामीले देखेका छैन भन्ने खालको। मलाई पनि वाह यस्तो नि हुँदो ल हुन्छ भनेर गएँ। अनि रिक्वेस्ट गर्नु सुरुमा त अब हामीलाई उले गर्न खोजेको को मान्छे के केन थाहा थिएन। अनि तर पनि हामीले चाहिँ आफ्नो लाखे झाँक्री सबै जति पनि मसँग भएको सबैलाई फेरि कस्ट्युमहरु लगाएर त सी बीचमा लगेर फोटो सेसन्सहरु यताउता गरे। अनि हाम्रो कल्चरको बारेमा अघि नै जुन हामीले शेयर गरे जस्तो व्हाई आई एम डुइङ अल दिस, मेरो अब्जेक्टिभ खाली टुरिज्म प्रमोसन त आफ्नो ठाउँमा त्यो मेरो अब्जेक्टिभ नभए पनि त्यसलाई पनि हेल्प हुन्छ। र सेम टाइममा मेरो आफ्नै नेपाली म्युजिकलाई चाहिँ उ गर्न खोजिरहेको छु। मैले आफ्नो तरिकाले उसलाई भने द्याट लेडी शी वाज सो इम्प्रेस। भोलिपल्ट मलाई त्यो उसमा जाँदाखेरि त्यसको फुल पेज फ्रन्ट कभरमा होल नेपाल, नेपाली कल्चर, नेपाली म्युजिकको बारेमा त्यो कभर गरिदियो। त्यो भनेको चिज चाहिँ पहिला त यसको भ्याल्यु मैले थाहा थिएन। केन्स टाइम भनेको कुन लेभलको पत्रिका पनि थाहा थिएन।
आई हेभ द्याट पेपर कट स्टिल। तर त्यो भनेको चिज त्यो केन्स जब हामीलाई थाहा छैन भनेपछि अभियसली केन्सको मान्छेलाई पनि नेपाल थाहा नहोला नि। त्यो ठाउँमा हामीले एटलिस्ट त्यो मेरो एउटा सानो कल्चरल टिमको बाट नेपाललाई रिप्रेजेन्ट गर्न हामीले मौका पायौँ, त्यहाँ नेपालको बारेमा कुरा गर्ने हामीले सौभाग्य पायौँ त्यहाँ। सो त्यो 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 एउटा पत्रिकाले वी बिलिभ एटलिस्ट त्यो केन्समा भएको कति नेपाल भनेको नामै नसुनेकोहरूले पनि नेपाल सुन्यो होला, नेपालको त्यो कल्चर। उनीहरूले चाहिँ चाइनाको ड्राइगनसँग कम्पेरिटिभ गरेर त्यो के लेखे, चाइनाको ड्राइगन भने जस्तै अरू अरू देशको पनि छन्, नेपालको लाखे यताउता गरेर लेख्या रहेछ। अनि इट वाज रियली मलाई चाहिँ खुसी लाग्यो, भेरी हार्ट वार्मिङ रियली। यस, सुन्दाखेरि नै एकदम मन कस्तो त्यो हुन्छ। आर यु वर्किङ अन एनी न्यू प्रोजेक्ट्स? अहिले चाहिँ दाइ मैले एउटा नजिक भनेर एउटा प्रोजेक्ट सुरु गरेको छु। गीत गाउनु बजाउनु नै हो दाइ, तर लगभग अघि नै भनेको 3 दशक कट्यो गीत गाउनु बजाउन थालेको। बजाउने गाउने त छँदैछन्, तर आजकल चाहिँ मलाई कता कता भनौँ बिफोर आई गेट रिटायर्ड, अब दायाको अगाडि मैले त्यसरी त्यो रिटायरमेन्टको कुरा त गर्नु त्यो ऊ छैन, तैपनि मलाई कता कता सधैँ गीत गाउनु। तर आजसम्म अघि नै मैले जुन कन्टिन्युटीको कुरा गरेँ, इन्करेजमेन्टको कुरा गरेँ, आजको 3 दशकसम्म पनि उतार चढाव गरेँ यहाँसम्म मैले म्युजिकमा म टिकिरहन सक्नुको श्रेय चाहिँ हाम्रो दर्शक श्रोतालाई नै जान्छ। उहाँहरूले त्यो इन्करेज नगरिदिया भए गीत गाउनै छोडिसक्यो होला। सुन्ने मान्छे भएर त म गाउने बजाउनेतिर छु। अब चाहिँ मलाई चाहिँ त्यो सङ्गीतको मार्फत खालि नाच्ने गाउने रमाइलो गर्ने बाहेक पनि त्यो 3 दशकसम्म मलाई साथ दिने एउटा कोर वेल विशर्सहरूसँग अलि नजिकिने सोच लिएर प्रोजेक्ट नजिक भनेर एउटा चाहिँ मैले अ स्टेप क्लोजर टु यु भनेर एउटा ठाउँ ठाउँमा जाने अनि धेरै ठुलो जमातमा होइन, त्यहाँ एकदम हार्डकोर लिसनर्सहरूलाई जम्मा गर्ने अनि गीत गाउने बजाउने मात्र नभएर त गीतको अगाडि पछाडिको कथाहरूको बारेमा कुरा गर्ने। सेम टाइममा अब मान्छेहरूले अघि न जुन मैले हामी बिगिनिङमा कुरा गरेको छौँ सङ्गीतमा लाएर खालि दीपक बज्राचार्य भनेर एउटा भनौँ अघि न जस्तै मनमगनको कुरा गऱ्यौँ हामीले। मनमगन भनेको त्यो एउटा ठुलो जमातको मेहनतको फल हो। त्यो श्रेय चाहिँ खालि अहिले दीपक बज्राचार्यको मनमगन भनेर त्यो चाहिँ अब मलाई पनि पाप लाग्छ त्यो चाहिँ, किनभने मनमगन मैले गरेको भन्दाखेरि त्यो मैले मात्र होइन हामीले गरेको हो। सो कति यस्तो यस्तो पात्रहरू छन् जसलाई चाहिँ अहिलेसम्म मैले त्यो उहाँहरूलाई त्यो एक्नोलेज गर्ने मौकै पाएको छैनौँ। नट ओन्ली मनमगन, विगत अहिलेसम्म मैले जिन्दगीमा कति काम गरेँ, भिडियो बनाएँ, गीत बनाएँ, यो गरेँ त्यो गरेँ, त्यसको पर्दा पछाडिको हाम्रो यात्रीहरू भनौँ न, साथीहरू जसले मलाई यहाँसम्म पुर्याउन मद्दत गरेको साथीहरू, उहाँहरूलाई चाहिँ एउटा रेकग्नाइज गर्ने एक्नोलेज गर्ने एउटा प्लेटफर्म पनि बनोस्। पर्दा पछाडिको साथीहरूलाई फलानाले लेखेको, फलानाले बजाइदिएको, फलानाले मलाई यसको भिडियो बनाएर यो गरिदिएको भन्ने खालको त्यो हरेक सोमा त्यो कथाहरू हामी सेयर गर्न खोज्ने एउटा प्लेटफर्म। अब त्यो ठुलो जमातमा गएर म त्यो गर्नै सकिँदैन, त्यो त्यहाँ त खालि उफ्रिने रमाइलो गर्ने मात्रै सीमित भयो। अनि जहिले पनि अब यो फ्रन्ट लाइनर्सहरूले मात्रै क्रेडिट पाउने ठाउँमा त्यो एउटा प्लेटफर्म यस्तो बन्यो भने आजको दिनमा मैले सुरुवात गरेर यो एउटा फर्मेट नजिक भने एउटा फर्मेट तयार भयो भने भोलि थुप्रै अरू पनि छन् नि यो हाम्रो साथीहरू, उहाँहरूले पनि आफ्नो आफ्नो तरिकाले त्यो प्रोजेक्ट नजिक सुरु गर्न थाल्यो भने रमाइलो हुन सक्छ। भेरी नोबल थट। थ्याङ्क यू सो मच। है इट्स आई वुड कल इट सेटिस्फ्याक्सन हो रमाइलो भन्दा पनि गुणतिर जस्तै भनौँ न। लाइफमा मैले फलानाले मलाई यो गरिदियो, ढिस्कानाले मलाई यो गरिदियो, थ्याङ्क यू सो मच भनेर अफिसियली एक्चुअली मैले भन्नु पाएँ थ्याङ्क्स गिभिङ हो यो। त्यो जस्तो राम्रो अपर्च्युनिटी अरू के हुनसक्छ लाइफमा। डेफिनेटली दीपक, आई रियली एप्रिसिएट युर थट्स। थ्याङ्क यू। How do you usually approach the process of writing lyrics for your songs? पहिले के पहिले ट्युन गरेर वर्ड भन्नुहुन्छ कि? I'm not a writer even, भनौँ स्पेसली दाइको अगाडि चाहिँ झन् म आई डोन्ट नो इभन अ वर्ड। तर कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भन्दा त्यो
आफूलाई स्पेसिफिक गीतहरू कहिलेकाहीँ त्यो मनमा भन्नु मन लाग्ने कुराहरू आइसकेका हुँदो रहेछ अनि त्यसलाई चाहिँ अब त्यो ठक्क पाइरा हुँदैन राइटर्स या लिरिसिस्टहरू अनि त्यो कोही नभएपछि ट्युन पनि ठक्क बनिसकेको हुन्छ अनि त्यो ट्युनलाई चाहिँ मिल्ने गरी कहिलेकाहीँ चाहिँ आँट गर्छु दाइ एक दुईवटा यसो शब्द कोर्ने चाहिँ तर स्टिल म आफूलाई लिरिसिस्ट भनेर कन्सिडर चाहिँ गर्न सक्दिनँ दाइ प्रोफेसनल भने इट्स हियर यु नो म कहिलेकाहीँ म्युजिक कम्स फ्रम हियर सो दिस क्यानट बी प्रोफेसनल एब्सोल्युटली Deepakji, we have few callers. They want to talk to you. Hello, namaste. Wow. Hi, namaste. आफ्नो परिचय दिनुहुन्छ कि हजुर दिस इज स्वेच्छा एन्ड आई एम अ फुड ब्लगर हैन अनि मेरो चाहिँ फुड पेजको नाम चाहिँ लभ इट रिपिट भनेर छ या Wow. So what you want to ask Deepak Bajracharya? फर्स्ट अफ अल दाई आई लभ योर सङ्ग्स होइन अनि you so इन्क्लुडिङ much. मी मेरो पेरेन्ट्सहरूलाई पनि एकदमै हजुरको सङ्ग्स चाहिँ एकदमै इन्जोय गर्नुहुन्छ के सो अनि अझ मेरो फुड कन्टेन्टमा हजुरको गीतहरू युज गर्दा इङ्गेजमेन्ट त कस्तो राम्रो एकदमै राम्रो हुने कि अनि सो के भन्छ मेरो चाहिँ के कुरा भन्दाखेरि अब हजुरहरूको त ओल्डर अडियन्सदेखि लिएर यङ्गर अडियन्ससम्मको फ्यान बेस छ नि त सो माई क्वेसन टु यु इज हाउ डु यु स्टिल कनेक्ट विथ यर यङ्गर अडियन्स र उहाँहरूले चाहिँ हजुरको हुन्छ नि त्यो म्युजिक सेभ गर्नलाई चाहिँ के रोल प्ले गर्नुहुन्छ होला Very nice Thank you question. so much first of all. अहिले पनि तपाईँ किचनमै हुनुहुन्छ जस्तो है हजुर सकाएर कल गरिहालेको अब आई डोन्ट नो अब कहिलेकाहीँ चाहिँ कनेक्ट भइरहेको द्याट्स माई फर्चुनेट कि अब कहिलेकाहीँ चाहिँ अघि नै मैले कुरा गरेको थिएँ मलाई चाहिँ एउटा इभन स्पेसियली त्यो मन मगन गीतमा सानो सानो नानीहरू नाचेको त्यो भिडियोजहरू पठाइरहेको हुन्छ त्यसलाई चाहिँ इभन आई फिल सो ब्लेस्ड है त्यसमा चाहिँ अब मैले त आई ट्राइड माई बेस्ट सकेसम्म हरेक जेनेरेसन या हरेक उसलाई चाहिँ मिल्ने म्युजिक म कोसिस गरिरहेको हुन्छु एक दुईवटा गीत चाहिँ अब फर्चुनेटली तपाईँहरूले मन पराइदिनु भएको छ तपाईँहरूभन्दा पछिको जेनेरेसनले मन पराइदिनु भएको छ ब्लेस्ड तपाईँको जस्ट फुडसँग पनि तपाईँले मेरो गीतलाई ब्लेन्ड गरिदिनु भएको छ द्याट्स अनदर ब्युटी अब यही हो कि तपाईँले अब तपाईँको आजको अप टु डेट त्यो हुनुको कारण क्रेडिट तपाईँलाई पनि जाँदो रहेछ तपाईँले आफ्नो मिठो मिठो खानाको भ्लग गर्दाखेरि ब्याकग्राउन्ड म्युजिक मेरो प्ले गरिदिँदाखेरि त्यो मिठो खानासँग पनि मेरो म्युजिक जाँदाखेरि कुड बी द रिजन त्यो पनि वान अफ द रिजन भनौँ न त्यसले गर्दाखेरि नै मैले सायद क्रेडिट पाइरह होला Of course. Thank you very much, Srishti, for joining us. थ्याङ्क यू सो मच Thank you. फ्यानलाई Namaste. नमस्कार नमस्कार. So, म पङ्कज श्रेष्ठ है अब दिपकसँग धेरै पुरानो Deepak is all yours now. सो अब जुन मैले पहिला पनि हामीले सोधेको छैनौँ यो कुरा है हाम्रो यस्तो यत्रो वर्ष भयो हाम्रो वी बिन लाइक मिटिङ हामीहरू चाहिने गफगाफ हुन्छ भेटघाट हुन्छ र त्यस्तो त्यो अवधिमा चाहिने म्युजिक बाहेक दिपकको चाहिने अरू इन्ट्रेस्ट र हबिज के हो त्यो अडियन्सले सुन्न पायो भने चाहिँ नि राम्रो हुन्थ्यो किनभने युजुअली के हुन्छ भन्दाखेरि जस्तो हाम्रो बसन्तजीको अब भनौँ न इज इन्टु बिजनेस एन्ड हि अल्सो सिङ्स होइन सो देयर आर सेभरल पिपल हु आर फुटबलर्स अर दे आर इन्टु वान प्रोफेसन बट दे हेभ म्युजिक एज देयर हबी बट यु एज अ म्युजिसियन वाट एल्स डु यु हेभ एज अ हबी अर योर इन्ट्रेस्ट एज यु नो अलरेडी तर म हाम्रो अडियन्सलाई चाहिँ मेरो सबभन्दा फेभरेट टाइम पास भनेको साथीभाइसँग बस्ने अनि गफ हान्ने चाहिने नचाहिने कुराहरू मलाई चाहिँ आई रियली इन्जोय विथ बिग क्राउडहरूमा त्यति म खुलेर रमाइलो गर्न मलाई गाह्रो लाग्छ अनि लाइक पङ्कज दाई एन्ड अल वी हेभ फ्यु क्लोज फ्रेन्ड्स युजली हामी अब फ्यामिलीहरू बस्दाखेरि जोक्सहरू गर्ने जहाँ चाहिँ मलाई आफ्नो मलाई चाहिँ कस्तो भने यो दिपक हो साथी हो भाइ हो भनेर जहाँ मलाई ट्रिट गरिन्छ नट एज अ यो गीत गाउने मान्छे हो बजाउने मान्छे हो भनेर होइन कि त्यो जेनरली हामी बस्दाखेरि अब लाइक पङ्कज दाई हि हेज डिफ्रेन्ट प्रोफेसन होइन कोही डक्टर्स हुन्छ कोही को जसलाई अब
कोही डक्टर भए पनि मैले अब त्यो मलाई यहाँ दुख्यो त्यहाँ दुख्यो भन्नु जरुरी छैन त्यो टाइपको क्राउडमा चाहिँ आई रियली इन्जोय कि मलाई चाहिँ युजली मेरो फेभरेट टाइम म त्यस्तै खालको खोजिरहेको हुन्छु चाहे ऊ हाम्रो प्रोफेसनमा त्यहाँ जाँदाखेरि म एउटा सिङ्गर हो म्युजिसियन हो भनेर मात्र नभइकन दीपक हो ह्युमन बिइङ हो मिठो खाउँ मिठो कुरा गरौँ हाउ गरौँ गफ गरौँ जहाँ चाहिँ त्यो जनरल उसमा चाहिँ प्लेटफर्ममा चाहिँ म इन्जोय गर्छु त्यो क्राउड चाहिँ म जहिले खोजिरहेको हुन्छु यो फेरि रियरली पाइरहेको हुँदो रहेछ कि जहाँ जाँदाखेरि पनि कुरा गरे लास्टमा एउटा गीत सुनाउन भनिदिइहाल्ने है अब गीत गाउने मेरो काम हो होइन तर गीत त रमाइलो पनि लाग्छ कहिलेकाहीँ त्यो मुडले कहिलेकाहीँ त्यो कसैले केही नभने पनि ओके यो इन्भाइरोमेन्ट यो माहौलमा म एउटा गीत सुनाउँछु है भनेर आफै कहिलेकाहीँ आउने द्याट्स डिफ्रेन्ट तर मेरो फेभरेट चाहिँ साथीभाइसँग बस्ने मन खोलेर आफू को हो भनेर पनि बिर्सेर गफ गर्ने अफकोर्स अनि घुमघाम अरू त थुप्रै चिज छन् बेस्ट मेरो टाइम पास र मलाई मनपर्ने चाहिँ त्यही हो हाउ नाइस इट्स नथिङ लाइक बिइङ विथ फ्रेन्ड्स लाइक माइन्डेड फ्रेन्ड्स ट्रु एक्ज्याक्टली दाइ थैंक यू पंकज थैंक यू सो मच फॉर बीइंग विथ अस थैंक यू दाइ सी यू सून थैंक यू लेडिज एन्ड जेन्टलमन अब हामी एउटा छोटो ब्रेक लिन्छौँ र छिट्टै फिर्ता आउनेछौँ डोन्ट गो अवे केशरले रङ्गिएको यो नौलो खुसी मायाले लाडिएका यी मनमानी आशाको रसमा घोलिएको अल्हडपना मुस्कानमा बेरिएको चञ्चलता हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास र आशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास मन का कुरा विथ बसन्त चौधरीमा पुनः स्वागत गर्दछौँ हामीसँगै हुनुहुन्छ सङ्गीतका जादुगर दीपक बज्राचार्य उहाँसँग हामी कुराकानीको सिलसिला जारी नै राख्दैछौँ दीपकजी हु आर योर म्युजिकल इन्फ्लुएन्सेस दे आर फ्यु इनफ्याक्ट सो मेनी भन्दा पनि फरक पर्दैन अब सुरुका दिनमा चाहिँ अब समयअनुसार फरक भएर जाँदो रहेछ उमेर अनुसार भनौँ इनफ्याक्ट पहिला चाहिँ मलाई रक सिङ्गर्सहरू 70s को त्यो धेरै नै थियो नेपालको कुरा गर्दाखेरि पनि भनौँ न त्यो बेला हामी सानो हुँदाखेरि फतेमान नातिकाजी दाइहरू होइन नारायण गोपाल यसो सुन्थ्यौँ टाइम चेन्ज हुँदै जाँदाखेरि अब स्पेसली मेरो त्यो बेलामा चाहिँ जिप्सी किङ चाहिँ आई युज टु लिसन टु जिप्सी किङ समयअनुसार अरू चाहिँ चेन्ज हुँदै गयो त्यो कुनै पर्टिकुलर जो नारायण गोपाल दाईको गीतहरू म आजको दिन पनि कुनै पनि मुडमा जस्तो खालको इन्भाइरोमेन्टमा पनि आई क्यान इन्जोय द्याट एन्ड सेम टाइम उता वेस्टर्नमा पनि जिप्सी किङ त्यो बेला पनि मन पर्थ्यो आज पनि मनपर्छ मलाई तर बिचमा त्यो रक म्युजिकहरू हेभी मेटल्सहरू यता त्यो चाहिँ उमेर सँगसँगै त्यो आजकल चाहिँ अलिकति मन पर्न छोड्यो त्यो द्याट्स क्वाइट नेचुरल एक्चुअली मेरो इन्सपिरेसनल भनौँ दे आर फ्यु स्पेसिफिक त्यो नारायण गोपाल दाईहरू उहाँहरू चाहिँ गीत मन परेर मात्र होइन कि दाइ तर म्युजिकमा लागेर भनौँ न एउटा हामीले कति देशको राजाहरू प्रधानमन्त्रीहरू कसको नाम बिर्सिन्छौँ हामी बिस्तारै तर नारायण गोपाल भने हामी कहिले पनि बिर्सिदैनौँ भनेपछि वाट एल्स एउटा म्युजिकमा लागेर
भनौँ न त्यो टाइममा एउटा यस्तो लो प्रोफाइलबाट सुरु गरेको एउटा प्रोफेसन भनौँ न म्युजिकलाई त आजको दिनमा त केही नै छैन भने त्यो टाइममा झन् दाइहरूले कति स्ट्रगल गर्नुभएको थियो कि तर एउटा नारायण देश रहन्जेल नारायण गोपाल जस्तो नाम त नट ओन्ली नारायण गोपाल द फ्यु अदर नेम्स त्यसले चाहिँ अब इन्सपिरेसनल त्यही त हामीले पनि कुनै पनि सङ्गीतमा लाग्ने मान्छेको लागि त ओहो सङ्गीतमा लागेर सफल भनेको त त्यही हो त्यहाँसम्म नारायण गोपाल जस्तो पनि हुन सक्दो रहेछ भन्ने खालको इन्सपिरेसन भने त्यही त हो यो आफ्नो पारिवारिक जीवन र सङ्गीत साधनालाई कसरी सन्तुलनमा राख्नुहुन्छ दुईटालाई साथमै लगिराख्नु भएको छ सन्तुलन मिलाउन कतिको गाह्रो हुँदो रहेछ तर त्यो पनि म त्यो मामलामा भाग्यमानी नै छु दाइ आमा हुँदाखेरि आमाले भरपुर साथ दिनुभयो अहिले बुवाले कहिले मलाई पछि इन्टरफियर गर्नु भएन अब अहिले एक्ज्याक्टली दाइ अमिरा उसलाई पनि साह्रै मनपर्छ म्युजिक इनफ्याक्ट हामी जब हाम्रो लभ परिरहेको बेलामा उसले म्युजिक बुझ्नको लागि मात्र उसले म्युजिक सिक्न गयो कि नट टु बी अ प्रोफेसनल म्युजिसियन बन्छु यताउता उसले चाहिँ हामी बिहा गर्नु अगाडि उसले मलाई नै नभनिकन ऊ पियानो सिक्न गयो पछि थाहा पाएँ उसको नोट्सहरू मैले देखेँ सिकेर वाइ भनेर तिमीलाई म्युजिक बजाउनु मन लाग्यो भन्दाखेरि मलाई बजाउनु मन लागेर होइन तर तिमीले बजाएको बुझ्नको लागि अब त्यस्तो भन्ने मेरो सहयात्री छ भनेपछि सो वाट एल्स एट सेम टाइममा मेरो छोरी अहिले पनि उसलाई मन परे पनि मन नपरे पनि मलाई साथ दिइरहेको हुन्छ घरमा एउटा म्युजिकल वातावरण नभए होइन छोरा छन् अहिले पनि ऊ स्टार्ट इन्जोइङ म्युजिक भनौँ न सो वातावरण चाहिँ छ मलाई मेरो म्युजिकसँग इरिटेट हुने घरमा कोही पनि छैन #TMMS कोभिडको बेलाको सानो सुरुवात एउटा प्रयास द्याट वाज अ हार्ड वार्म Thank त्यो you so much. साँच्चै नै इट वाज अ रिमार्केबल योर इनिसिएसन अहिले त्यो ह्यासट्याग कतिको युज गर्नुहुन्छ गरिरहेको हुन्छु दाइ म चाहिँ एउटा म्युजिकल मेडिसिन भनेर एउटा प्रोजेक्ट जस्तै सुरु गरेका थियौँ आजको दिन पनि अब अहिले पनि हरेक मेरो म्युजिक मेडिसिनकै रूपमा मैले लिइरहेको हुन्छु मेरो दर्शक श्रोतालाई पठाउँदाखेरि पनि मैले अब भनौँ न एउटा सोसियल नेटवर्कमा म्युजिकल मेडिसिन भनेर मैले जहिले पनि त्यो एउटा एज अ गिफ्ट पठाइरहेको हुन्छु आफ्नो दर्शक श्रोतालाई रियली नाइस भेरी नाइस टर्मिनोलोजी इट्स अ म्युजिक फर अल काइन्ड अफ डिजिजेस ट्रु यस इट इज स्पेशली स्ट्रेसहरू त छ Oh yes, it's a. You are a singer, you are a writer also. तपाईँ आफूले नै आफूमध्ये कुन चाहिँ भएको रमाउनुहुन्छ राइटर त म कन्सिडर गर्न अलिक गाह्रै हुन्छ दाइ सिङ्गर पनि इभन म मेरो सुरुवातका दिनमा म एउटा म्युजिसियन्स भएर मैले एउटा ब्यान्डमा एउटा एज अ गिटारिस्ट मैले सुरु गरेको थिएँ करियर दाइ सो अहिलेसम्म पनि मलाई चाहिँ बरु एउटा म्युजिसियन्सकै रूपमा चाहिँ म कन्सिडर चाहिँ गर्नु कम्पोजरै एज अ कम्पोजर एज अ म्युजिसियनमा सुरु गरेको भएर आजको दिन पनि मलाई चाहिँ म्युजिसियन हो भन्दाखेरि मलाई लाज लाग्दैन हो म म्युजिक बुझ्ने कोसिस गर्छु म्युजिक केही बनाउने कोसिस गर्छु अब सिङ्गिङ चाहिँ अब गाइरहेको छु राम्रो छ नराम्रो छ आई डोन्ट नो अब राइटर चाहिँ म आफूले कन्सिडरै गर्न सक्दिनँ मेरो म चाहिँ केही मलाई 2 लाइन लेख भन्यो भने आई डोन्ट ह्याभ द्याट त्यो गट चाहिँ छैन मसँग मलाई चाहिने चिज 1-2वटा कोर्न कोसिस गर्छु म एउटालाई 2 लाइनको एउटा के कविता एउटा लेखिदेऊ कुनै गीत एउटा लेखिदेऊ भन्यो भने चाहिँ आई क्यानट मन मगनको भिडियो सुटिङको बेलाको बिटिएसका केही यादगार घटनाहरू छन् कि गाह्रो भएको थियो त मनमगन सुटिङ गर्दाखेरि इनफ्याक्ट कन्सेप्टदेखि नै हामीलाई अलिकति च्यालेन्जिङ सुरु भएको थियो मैले अघि नै सुरुमा एकचोटि दाइलाई जुन टर्निङ पोइन्टको कुरा गरेका थियौँ अलिअलि हाम्रो कल्चरल ब्लेन्ड गरेर म्युजिक गर्न त सुरु गऱ्यौँ तर इट वाज लाइक इट डिडन्ट त्यस्तो टर्निङ पोइन्ट चाहिँ आएन त्यति राम्रो रिच चाहिँ भएन हाम्रो दर्शक श्रोता सामु चाहिँ मैले राम्रोसँग पुर्याउनै सकेन
या दर्शक श्रोताले त्यो एउटा जस राम्रोसँग त्यो स्प्रेड गर्न सकिएन भनौँ, पुगिएन। सो अलिकति खड्किन चाहिँ खड्किरहेको थियो, मन पनि परायो तर चलेन त्यति भने जस्तो चाहिँ। सायद त्यो पुरानो गीतलाई फेरि अर्कै तरिकाले प्रेजेन्ट गरेकोले हो कि जस्तो आफै कन्फ्युज थिएँ। तर मनमगनसम्म आउँदाखेरि चेरिसा छोरीले चाहिँ एउटा कन्सेप्ट मलाई दियो। उसले चाहिँ हामी प्र्याक्टिस रुममा त्यो गीत गाउँदाखेरि त्यो नेपाली बाजाहरू बजाएर प्र्याक्टिस गर्दाखेरि उसले चाहिँ बाहिर माथि स्टडी टेबलमा बसेर सुन्दा उसले आएर मलाई चाहिँ पापा मैले तपाईँको त्यो म्युजिक सुन्दाखेरि जहिले पनि मलाई एउटा फेस्टिभलमा पुगे जस्तो फिल हुन्छ। त्यो किनभने मैले बच्चादेखि त्यो बाजाहरू फेस्टिभलमा सुनिरहेको जस्तो त्यो एउटा कनेक्सन छ, आँखा र कानको एउटा त्यो जुन कनेक्टिङ पोइन्ट त्यो चाहिँ फेस्टिभलले मात्रै तपाईँलाई जस्टिफाई गर्छ जस्तो लाग्छ। सो मेरो कन्सेप्टमा चाहिँ तपाईँको यो म्युजिक अधुरो छ अन्टिल अनलेस तपाईँले यसको पिक्चरमा एउटा कुनै फेस्टिभल ब्लेम गर्न सक्दैन भन्ने खालको कन्सेप्ट। अनि त्यसपछि हामीले तिमी यु जस्ट स्टार्ट एउटा कन्सेप्ट गर नि त भन्यो। उसले जुन कन्सेप्ट निकाल्यो, अब त्यसको जुन बिहाइन्ड द सिनको कुरा गर्दाखेरि कन्सेप्ट निकाल्न पेपरमा इट वाज भेरी इजी, त्यसलाई इम्प्लिमेन्ट गर्नु खोज्यौँ हामीले। अनि कल्चर इट्सल्फ एकदम च्यालेन्जिङ हाम्रो एउटा टपिक हो। हामीले चाहिँ वी क्यानट त्यो इजिली हामीले कल्चरलाई जिस्काउने मिल्दैन। त्यो त्यति कुरा चाहिँ मलाई थाहा थियो कि केही चिज मैले कल्चरलाई लिएँ र त्यसलाई चाहिँ गलत तरिका या कुनै रङ त्यसको इन्फर्मेसनहरू या केही त्यसको रिप्लिका गर्दाखेरि पनि, रिप्लिका त सबै रिप्लिका नै गरे हो, तर गलत चिज केही हामीले देखाउनु पुग्यो भने त्यसको त नराम्रो इम्प्याक्ट हुन्छ भने एकदमै वी वर कन्सर्न भनौँ त्यो विषयमा। अनि त्यसमा हामीले जाने बुझ्याहरू साथीहरू जम्मा गऱ्यौँ। अर्को च्यालेन्जिङको कुरा गर्दाखेरि धर्मग्रन्थको हिसाबले पनि हामीले जुन काठमाडौँको पुलुकिसी भन्छौँ इन्द्र जात्रामा निकाल्ने त्यो चिज सुटिङ चाहिँ मैले पाटनमा गरेका थियौँ। पाटनमा दौडाउनु पर्ने कति चिजहरू जुन पाटनमा पुलुकिसी कहिले पनि जाँदैन, त्यो चिज गर्दाखेरि गाह्रो पार्टहरू च्यालेन्जिङहरू। सेम टाइममा हामीले जुन त्यो बाँस घुमाउने धुनियाँ भन्छ त्यो चिज हामीले एउटा बाँसको लट्ठीमा हामीले केही बाँधेर घुमाउनु पनि सक्थ्यौँ नि, तर हामीले त्यो केही चिज गलत भयो भने भोलि त्यो अथेन्टिसिटीको कुरा एक्ज्याक्टली त्यो गरेर हामीले किला गलको गुठीकै दाईहरूलाई रिक्वेस्ट गरेर मैले त्यो ल्याउन त ल्याएँ, तर रमाइलो त्यो सन्दर्भमा त्यो बिटिएसकै कुरा गर्दाखेरि त्यो ल्याउँदाखेरि ट्राफिकले डे टाइममा हामीलाई रोकिदियो। सुटिङ सुरु भइसक्यो, त्यो जुन ल्याउनलाई हाम्रो एकजना दिनेश भन्ने साथीले त्यो लिएर आएको थियो, कति गाह्रो भयो क्या त्यो ल्याउनलाई। बल्ल बल्ल त्यो सुटिङ स्पटमा पुग्यो, किन त्यो अब भन्न पनि त्यो के को लागि लगेको किन ल्याएको रमाइलो रमाइलो कुराहरू थियो। कतिजना मान्छेहरू ओहो ल यहाँ पनि आज के हो के जात्रा हो भने रियल जात्रा पुलुकिसी त्यहाँको बुढापाकाहरूले कसरी दिस इज नट राइट यहाँ कसरी आउँछ पुलुकिसी रमाइलो पार्टहरू थुप्रै छन् त्यसको। यस्ता यसलाई त मेमोयरको रूपमा तपाईँले कुनै बेलाको लागि राख्नुपर्छ। थुप्रै त्यो कथाहरू छन् मनमगन पछाडिको, किनभने एट अ टाइम हामीले 400-500 जना मान्छेहरू जम्मा गरेर त्यो सुटिङ गर्दाखेरि सुटिङ भन्दाखेरि सुटिङ त सुटिङै हो, तर पनि सुटिङलाई हामीले साइडमा राखेर हामीले साँच्चैकै जात्रै मनाएको थियौँ कि त्यो एउटा नक्कली जात्रा। इट सोज द्याट त्यसमा तपाईँको भिडियोमा देखिन्छ कि इट्स अ रियल कार्निभल, रियल फेस्टिभलै हो भन्ने छ। त्यसमा कति चिजहरू चाहिँ रियल चिज, जस्तै मैले त्यो काठमाडौँ किलागलको जुन धुनियाँदेखि लिएर म जहाँ ठाउँमा जन्मेँ त्यहीँको हामीले जुन 12 वर्षमा एकचोटि निकाल्ने हामीले कोयाम्पाजु भन्छौँ त्यो होइन, त्यो भगवान, त्यो 12 वर्षमा एकचोटि निकाल्ने भगवान इट्सल्फ हामीले निकालेर बाहिर प्लेस गऱ्यौँ। अनि हाम्रो जुन एल्डर हाम्रो 10 जना हामीले आज उहाँहरूलाई चाहिँ रेस्पेक्ट गरेर उहाँहरूलाई एउटा भगवान भनौँ लिभिङ गड भनेर हामी मान्छौँ। हरेक त्यो अग्रजहरू 10 जना चाहिँ उहाँहरूलाई ल्याएर त्यहाँ उहाँ एभ्रिथिङ इज रियल कि त्यो चाहिँ त्यसमा कुनै अब कसैलाई हामीले रिप्लिका बनाएर गर्न खोजेको होइन। रिप्लिका पनि छन् कति कुराहरू, जस्तै लाखे हाम्रो रिप्लिका हो भने त्यहाँको जुन कोयाम्पाजुहरू
आजुहरू त्यो सबै रियल हो कति चिज रियल छ दुईटा चिज ब्लेनले चाहिँ बने हो त्यो People should know about these facts, Deepak. यसको बारेमा I think you should talk at length. एउटा मोनोब्लगै बनाउनु परे पनि people should know यसको पछाडि यत्रो एफर्ट चाहिँ गएको छ भन्ने कुरा. Yes, sir. Because everybody will think otherwise everything is imitation and सबैको मेहनत र सबैको ब्लेसिङको रिजल्ट हो यो त इट्स अ ह्युज प्रोजेक्ट हो त्यसमा. यस दाइ कुनै दिन लिस्ट रिसोर्सेसमा एउटा मोनोलग गर्नुपर्छ यसमा. हाउ डु यु इन्स्पायर योरसेल्फ टु बिकम अ सिङ्गर? बसन्त चौधरी हिमसेल्फले मलाई बोलाएर यहाँ टक्क कुर्सीमा राखेर यति कुरा गर्नु भएको छ वाट एल्स आई कुड से. Oh my God, I think you should be here. तपाईका फ्यानहरूलाई तपाईको सङ्गीतले पार्ने प्रभाव बारे कतिको तपाईँ जानकार हुनुहुन्छ? I mean, have you ever done any kind of self-assessment that? Yeah, could be so many दाइ तर वान अफ द मैले अघि न कुरामा हामी आउँदा त्यो जुन टाइम ट्राभल गर्ने तपाईँको गीत सुनेर हामी ब्याक देन त्यो बेलामा अर्ली 90s को कलेज लाइफमा पुग्यौँ भनेर टाइम ट्राभल गरे ओहो मेरो सङ्गीतले टाइम ट्राभल गराउन सक्दो रहेछ भन्ने खालको त्यो त्यस्तो त्यस्तो कुराहरू चाहिँ म फिल गर्नुहुन्छ है. दिपकजी हामी प्रोग्रामको अन्तिममा आइपुगेका छौँ. आई हेभ अ लास्ट क्वेसन फर यु. सङ्गीत उद्योगमा भविष्यका लक्ष्यहरू र आकाङ्क्षाहरू के छन् तपाईँका? सङ्गीत पहिला त उद्योगै हो जस्तो लाग्दैन मलाई. क्षेत्र भनौँ राम्रो सङ्गीत गरिरहन सकौँ दाइ त्यसको पहिलादेखिको मेरो सिद्धान्त खालि त्यो किताबमा लेखेको दुई शब्दको मात्र होइन कि कर्म गरौँ फलको आश नगरौँ भन्छन् दाइ त्यो त्यो सिद्धान्तलाई चाहिँ म फलो गरेर हुन्छु जहिले पनि. ठिक छ फल पायो भने राम्रै भयो बोनस नपायो भने आफ्नो कर्म गर्नु चाहिँ छोड्नु हुँदैन. अनि मेन मेरो सूत्र चाहिँ कुरामा अघि नै पनि निक्लिसकेको थियो त्यही चिज म फेरि दोहोऱ्याउन चाहन्छु. आत्तिनु र मातिनु दुइटै त्यो चाहिँ भएन. धैर्यतालाई चाहिँ छोड्नु भएन. राम्रो सङ्गीत गर्नको लागि अब स्पेसली अब हाम्रो दर्शक श्रोताहरूलाई म त्यही रिक्वेस्ट गर्छु जहिले पनि अब यत्तिकै पनि नेपाली सङ्गीतकर्मीहरू विशेष या नेपाली कलाकर्मीहरू जति पनि केही पनि त्यस्तो ठुल्ठुलो हामीले अपेक्षा राखेर यसमा लागेको पनि होइन. हामीले पाइरह्यो भने तपाईँहरूको माया तपाईँहरूको जुन इज्जत अलिअलि त्यो चिजले चाहिँ हामी इन्करेज भइरहेको हुन्छौँ. त्यसमा चाहिँ कन्जुसाइ नगरिदिनु होला. सङ्गीतमा मलाई भन्नु खोजे होइन कि इन्टायर हाम्रो सङ्गीतमा लागेको साथीहरूलाई चाहिँ इन्करेज गरिदिनुहोस्. यो इन्करेज नै हाम्रो कमाइ हो मेन. अरू त हामीले केही पनि पाउनु छैन पाइरहेको पनि छैनौँ इनफ्याक्ट. भेरी ट्रु. थ्याङ्क यू भेरी मच दिपक फर यर टाइम एन्ड टकिङ टु मी, गिभिङ मी सो मच अफ इन्साइट्स. Before we part, रासाको तर्फबाट लेट्स स्वाद फेरौँ. Wow. Try one of these, whichever you like. Ooh, this is interesting. All sweets. I think this would be good. How is it? Perfect. Very nice. पाएदेखि यो सबै खाइदिन्थेँ तर आई नो एट अ टाइम धेरै खानु हुँदैन भन्ने कुरा पनि मलाई थाहा छ तर आई लभ स्विट्स. दिस इज रियली नाइस. There is one is sugar free. Is that? Yeah, you can try. Oh, let me try. असाधारण प्रतिभाका धनी दीपक बज्राचार्यसँग हामीले आज अन्तरङ्ग कुराकानी गर्ने मौका पायौँ र उहाँका अन्तर्दृष्टि बुझ्ने प्रयत्न गऱ्यौँ. दीपकको सङ्गीतप्रतिको लगाव र उहाँको कलाप्रतिको समर्पण साँच्चै प्रेरणादायी छ. सुरुवातदेखि व्यावसायिक सफलतासम्म उहाँले गर्नुभएको तपस्याबारे हामी कल्पना त गर्न सक्छौँ तर अनुभूति गर्न खोज्नु अत्यन्तै कठिन काम हुनेछ. हामी दीपक बज्राचार्यलाई उहाँले आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभएकोमा आभार व्यक्त गर्दछौँ. प्रिय दर्शकवृन्द,
तपाईहरू हाम्रा प्रेरणाका स्रोत हुनुहुन्छ। कार्यक्रमका बारेमा तपाईहरूको प्रतिक्रिया, सुझाव, समर्थन हाम्रा लागि सदैव प्रेरणादायी रहेका छन्। मनका कुरा विथ बसन्त चौधरीसँगको यो मनोरञ्जक कुराकानीका लागि हामीसँग जोडिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। Furthermore, I kindly remind you to support us by liking, sharing and subscribing to our YouTube channel, as this will help strengthen the connection between us. As we eagerly look forward to seeing you next week on the same day at the same time. Till then, stay engaged, stay motivated, and to always remember the value of life. Do watch CG Entertainment YouTube channel at Mann Ka Kura with Basant Chaudhary and keep writing to us. We value your feedback. Thank you and goodbye.